com हेर्दै हुनुहुन्छ हामीसँग र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्पूर्ण कार्यक्रम लाइक शेयर सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै नागरिक समक्ष यो भिडियो पुर्याइदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। आजको विषय लोकमार्ग अन्तर्गत बाग्लुङ बिउको सडक खण्डमा यातायात बन्द गरिएको छ। मध्यपारी लोकमार्ग अन्तर्गत बिउ सडक खण्डमा यातायात बन्द गरी प्रदर्शनमा उत्रिएका छन् स्थानीय नागरिकहरू। काठोकोला गाउँपालिकाले केही दिन अघिबाट बाटो बन्ने प्रक्रिया अघि बढाउन, टेन्डर प्रक्रिया समयमै खुलाउन र समयमै बाटोको निर्माण सम्पन्न गर्न भन्दै दबाबमूलक धर्ना कार्यक्रम अघि सारेको थियो। मागहरू पुरा नभएपछि दबाबस्वरूप आज बिहानैबाट यातायात चल्न नदिएको गाउँपालिकाका अध्यक्ष राजु थापाले जानकारी दिए। वर्षौँदेखि यो बाटो निर्माणमा ढिलाइ भएको, त्यस्तै गरी यहाँका स्थानीय वासीहरूले धुलो हिलो र नागरिकको स्वास्थ्यमा समेत ठुलो समस्या निम्ताएको र अब बाटो निर्माण यता शीघ्र छिटो बन्ने गरी कदम नचले आन्दोलनको कार्यक्रमलाई थप अगाडि बढाउने पनि अध्यक्ष थापाले जानकारी गराए। बिहानैबाट सवारी साधन अवरोध गरिएको छ। बाटोमा अहिले सवारी साधनहरू थुप्रिएका छन्। बिउबाट आवाजावत गर्ने निजी तथा सरकारी सार्वजनिक यातायात बाटोमा थुप्रिएका छन् भने विभागका गाडी समेत रोकेको छ। यात्रुलाई गन्तव्यमा पुर्याउन र बाटो खोल्नका लागि आवश्यक पहल गर्न प्रहरी इन्सपेक्टरको टोली अहिले जो सङ्घर्ष भइरहेको छ, बाटो बन्द भएको स्थितिमा पुगेको जिल्ला ट्राफिक कार्यालय बाग्लुङका प्रमुख मिनबहादुर खड्कालाई जानकारी दिए। बिउका विभिन्न खण्डमा रुख ढालेर आगो बालेर अवरोध गरिएको छ। बिउको माथिल्लो खण्डको बजेट स्वीकृत गरी टेन्डर प्रक्रिया अघि बढाउन र बिउको तल्लो खण्डको बाटोको निर्माण छिटो सम्पन्न गर्न र सरकारलाई दबाब सिर्जना गर्न बाटो बन्द गरिएको र यो क्रम अझै समयमै सुनवाई नभए अझै बढेर जाने पनि अभियान त खिमरन्त कणेलले जानकारी दिए। र यतिखेर मध्यपाडी लोकमार्ग अन्तर्गतको बिउ सडक खण्डमा बाटो अवरुद्ध गरिएको छ र यातायातका साधनहरू पनि त्यहीँ रोकिएको छ। मध्यपाडी लोकमार्गको यो बिउ खण्ड 20 वर्षदेखि टेन्डरमा जाने र निर्माण कम्पनीले यसलाई चाहिँ ढुलासिस्टो गरेका कारणले बाटो बन्न सकिएको छैन र समयमै यो बाटो यता शीघ्र निर्माण सम्पन्न गर्नका लागि र आवश्यक टेन्डर प्रक्रिया अगाडि बढाउनका लागि भन्दै काठुकोला गाउँपालिकाकै सक्रियतामा यो आन्दोलन अगाडि बढेको छ र यो दृश्य तपाईँलाई हामीले देखिरहेका छौँ। बाग्लुङको बिउको यो दृश्य हो र बिहानैबाट चाहिँ यहाँ ठुल्ठुला रुखहरू तेर्साएर बाटो अवरुद्ध गरिएको छ भने विभागका गाडी समेत रोकिएको छ र सरकारी निजी सबै साधन चाहिँ बन्द भइरहेको कुरा छ। हामीले भर्खरै त्यहाँका गाउँपालिकाको अध्यक्षसँग पनि सम्पर्क गरेका छौँ र बिहानैबाट बाटो अवरुद्ध भएको कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ र यो आवश्यक प्रक्रिया अगाडि बढाइदिनका लागि अध्यक्षको टोली काठमाडौँ पनि गएको थियो र आवश्यक व्यक्तिहरूलाई पनि भेटेको थियो तर यो सम्बन्धित व्यक्तिहरूले चाहिँ खास चासो नदिएको कारणले पनि हुनसक्छ उहाँहरूले चाहिँ फेरि यो आन्दोलनको प्रक्रियालाई अगाडि बढाउनु बढाइराख्नु भएको छ र तपाईँलाई हामीले इलाका खबरबाट यो अपडेटिङ दिइरहेका छौँ र इलाका खबरको यो युट्युब फेसबुक वेब सम्पूर्ण प्लेटफर्म लाइक सेयर सब्सक्राइब गर्नु होला। यो विषयमा हामी अझै विस्तृतमा जानकारी दिनेछौँ र हामीले चाहिँ यो दृश्य तपाईँलाई चाहिँ बिउ बाग्लुङको मध्यपारी लोकमार्गको यो दृश्य देखायौँ। इलाका खबर निरन्तर खोज र खबरदारी।